जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द नमस्कार, भाव सरोवरमा स्वागत छ। आज हामी कार्यक्रममा एकजना वरिष्ठ कविसँग कुराकानी गर्दैछौँ। लामो समय एउटा छन्द कवितालाई यति प्रेम गर्ने व्यक्ति जसका कविता आज तपाईँ सुन्न पाउनुहुनेछ, उहाँको कविताप्रतिको दृष्टिकोण पनि सुन्न पाउनुहुनेछ। मैले उहाँसँग कुराकानी गर्न पाउनुलाई मेरो पनि आफ्नो पनि अभाग्य सम्झेको छु। आजका हाम्रा अतिथि कवि हुनुहुन्छ आदरणीय इन्द्रराज पौडेलज्यू। 2004 साल वैशाख 5 गते पोखरा पुम्दी भुम्दी कास्कीमा जन्मिनु भएको थियो। उहाँ मातापिता नन्दकली र पण्डित तुलसीराम पौडेलका सुपुत्र हुनुहुन्छ र अहिले उहाँको स्थायी बसोबास चाहिँ गैडाकोट 5 नवलपुरमा हो। उहाँले लामो समय बर्दियामा शिक्षण सेवामा रहेर बिताउनु भयो। शिक्षण सेवाका क्रममा उहाँ देशका विभिन्न भूभागमा पनि पुग्नुभयो। उहाँको एउटा पाटो त छुट्टै छ, त्यो शिक्षण सेवामा दिनुभएको योगदानको पाटो अझै त्यसको एउटा अलग्गै चर्चा योग्य विषय छ। तर आज हामी उहाँको कविता र कविता कृतिका विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् आजका हाम्रा अतिथि कविलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर ठिक छु म। यहाँलाई फेरि एकपटक नेपालगञ्जमा स्वागत गर्न पाइयो। धेरै समय बर्दियामा बस्नुभयो। यस क्षेत्रमा साहित्यिक गतिविधिमा यहाँले ठुलो महत्त्वपूर्ण भूमिका दिनुभयो। अहिले गैडाकोटमा बस्दै हुनुहुन्छ। हजुर। यता आएको बेला हामीले पनि तपाईँलाई कुरा गर्न पायौँ, हाम्रो लागि खुसीको अवसर रह्यो। हजुर। कसरी बितिरहेका छन् पछिल्ला दिनहरू? अब समय अलिकति अब बुढेसकालतिर पनि गयो, तर साहित्यकारहरूसँग बस्ने उठ्ने कार्यक्रम चलिराखेकै छ। सकेसम्म लेख्ने, लेखनबाट म थाकेको छैन, म लेखिरहन्छु। राम्रो होस् नराम्रो होस् म केही न केही लेखिरहन्छु। गजब। तपाईँको त्यो साहित्यप्रतिको लगाव छ नि, त्यो सक्रियता छ नि, त्यो देखेर हामीलाई पनि डाहा लाग्छ र कहिलेकाहीँ लाज पनि लाग्छ। हामी किन गर्न सक्दैनौँ यस्तो भनेर हाम्रो नयाँ पुस्ताका हाम्रा समवायहरूलाई त्यो महसुस हुन्छ। यो कृति पनि समय चक्र तपाईँको भर्खरै प्रकाशित भएको छ। हजुर। यसभन्दा अगाडि 7वटा कृति प्रकाशित भइसके। कविताकै पीडा कविता सङ्ग्रह, मानस खण्डकाव्य, प्रेमाञ्जली शोककाव्य, भद्राञ्जली खण्डकाव्य, क्रान्तिवीर कृष्णप्रसाद खण्डकाव्य, जन्मभूमि खण्डकाव्य, महिमामयी आमा शोककाव्य खण्डकाव्य। यो यतिवटा कृति तपाईँले लेखिसक्नुभयो, प्रकाशित गरिसक्नुभयो। हजुर। यो सक्रियता एकदमै लोभलाग्दो सक्रियता छ। त्यसमा पनि छन्द कविता, यसको विषय हामी एकपटक आउनेछौँ कुराकानीका क्रममा। हाम्रा दर्शकहरूलाई तपाईँको आवाजमा एउटा कविता सुन्न पाएको भए हुन्थ्यो भन्ने लागेको होला। यो कविताबाटै उद्घाटन गर्नु अझ रोचक हुन्छ कि भन्ने लागेर मैले अनुरोध गरेँ यहाँलाई। होस्, मैले अब यहाँ अलिकति मन्दक्रान्त छन्दमा हजुर युवकहरूप्रति केही भन्दैछु। हजुर। यसको शीर्षक छ लक्ष्यमा तीर मार। लक्ष्यमा तीर मारौँ भन्ने मैले यस अन्तर्गत हजुर मैले यसलाई यसरी चाहिँ रचना गरेको छु। खर्चौँ हाम्रा गरम पसिना कर्मका तालबाट, बाली छर्दै प्रतिफल ल्याउँ पौरखी हातबाट। ज्योति गोडी जलमल गरौँ खेतमा बिउ रोपौँ, तन्देरी हो परमुलुकमा जान मात्रै नखोजौँ। सागा जोरौँ सहज घरका यत्नले चल्न सक्ने, ऊर्जा काटौँ प्रचुर बिजुली योजना धान्न सक्ने। बाँधी बन्दा तर बगरमा सिन्चने यत्न थालौँ, तन्देरी हो अवश्य जुटौँ चेतमा दीप बालौँ। रोपौँ हामी नव सुनखरी लेक पाखा हँसाउँ, सारा
हाम्रा नवयुवकको कर्मयोगी बनाऊ। सारालाई अवसर दिने काम धन्दा चलाई, तन्देरी हो अब मिलजुली देशमाथि उठाई। हामी हाम्रो सबल दरिलो पार्नलाई विशाल, हामी जागे मुलुक भरका हाँस्छ हाम्रो हिमाल। मेवा रोपौँ उपवनभरि खेतमा अन्न बाली, खाउँ मिठो रहर रसिलो भोकमा टन्न थाली। काडी आफ्नै तर र पसिना दुःखका गर्त पाटौँ, तन्देरी हो शर्मतिर डटौँ दुःखले सुख साटौँ। जे छन् बाधा जीवन पथका कर्मले ध्वस्त पारौँ, तानी ताँदो धनुष खिच्दै लक्ष्यमा तीर मारौँ। तानी ताँदो धनुष खिच्दै लक्ष्यमा तीर मारौँ। हजुर, कस्तो मजाको भाव। तपाईँको त्यो वाचनमा पनि एउटा जोस यो उमेरमा पनि करिब 73 वर्ष 74 वर्ष पुगिसक्नु। हजुर हजुर, यो उमेरसम्म साहित्य सिर्जना, त्यो पनि एउटा कविताको छन्दमै कविता लेख्नुभयो यहाँले। हजुर, कवितालाई यति धेरै प्रेम गर्नुभयो। सबैभन्दा पहिला तपाईँको यताप्रतिको अङ्कुरण, साहित्यिक अङ्कुरणको कथा हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। म चाहिँ नि अब यो माछा पुछ्रेको सोझै यता फेवातालमा माछा पुछ्रेको छाया प्रतिदिन खेल्ने र त्यसलाई मैले देख्ने ठाउँमा मेरो घर। कस्तो पुम्दी र त्यसमा पुम्दीकोट लगायतका केही ऐतिहासिक स्थल पनि। र समय समयमा त्यो बेलामा जब हामी केटाकेटी नै थियौँ, त्यो बेलामा पोखरामा केही यो कविहरूले गीत गाउनुहुन्थ्यो, कविता गाउनुहुन्थ्यो। धर्मराज थापाज्यूले पहिलोपटक राजा महेन्द्र पोखरामा आउँदा सेती गङ्गा अँगालो हाल्छिन् हाम्रा राजा महेन्द्र देखेर। मैले चाहिँ उहाँको त्यो स्वरबाट सुनेको त्यो कविता मेरो मन मस्तिष्कमा बस्यो। पहिलोपटक सुन्नुभएको थियो त्यो? त्यो पहिलोपटक कविका रूपमा कविले कविता गाएको मैले पहिलोपटक सुनेको। अनि त्यसपछि उहाँले एउटा चाहिँ अलिकति एउटा युवक चाहिँ नि कसरी नेपालबाट चाहिँ नि भारततिर गयो भन्ने विषयमा एउटा चाहिँ केही लेख्नु भएको थियो। उहाँको एउटा चाहिँ सुलुकको चाहिँ छन्द के अरे श्लोक के थियो भनेदेखि, कुखुरी बासो बिहानी पाख मिरमिर छँदैमा, गोठको कान्छो सुतेको थियो सोत्तरे निदैमा। यो मुना मनोरञ्जन लय, त्यो लयले मेरो चाहिँ अन्तरात्मा छोएर मेरा धेरै जसो कविताहरू लोक लयमा छन्। मेरा खण्डकाव्य 3वटा खण्डकाव्य हो, समय चक्र पनि हो लोक लयमै छ, मुना मनोरञ्जन लयमा छ। भद्रकुमारी घलेको जीवनीलाई समेटेर मैले एउटा चाहिँ खण्डकाव्य लेखेको छु, जसमा भद्रकुमारीसँग मेरो अहिलेसम्म पनि एकदम गहिरो चाहिँ सम्बन्ध बन्न गएको छ। त्यसले गर्दा हजुर। र अर्को क्रान्तिवीर कृष्ण प्रसाद कोइराला, आदरणीय विश्वेश्वर प्रसाद कोइरालाका बुवाको पनि मैले चाहिँ नि अनुसन्धानात्मक मूलक चाहिँ लेखेको छु। त्यसमा मैले यही छन्द प्रयोग गरेको छु। र मेरा अग्रजहरू भन्नुहुन्छ, म भन्दा धेरै नै चाहिँ जान्नेहरू, चाहे म भन्दा उमेरमा साना भए पनि म उहाँलाई अग्रज भन्छु। गोविन्दराज विनोदी हुनुहुन्छ एकजना कवि। उहाँले मलाई के भन्नुहुन्छ भने तपाईँ लोक छन्दमा मात्र लेख्नुहोस्। र अहिले यो जुन भनौँ यो कोभिडको बेलामा उकोस मुकोस घरभित्र बसेर के गर्ने, चार दिवारीभित्र कैद जस्तो भएर बस्नुपर्ने अवस्थामा त्यो अवस्थालाई सदुपयोग गर्दै मैले यो चाहिँ समय चक्र खण्डकाव्य लेखेको। यसमा केही मैले भोगेका र केही त्यो जमानामा म जन्मेको अवस्थामा चाहिँ समाजमा भएका केही चाहिँ विकृति र त्यो बेलामा मानिसहरूले चाहिँ पौरख पनि गरेका थिए, ती पौरखीहरूका पनि मैले केही कथाहरू यसमा मैले समावेश गरेको छु यो खण्डकाव्यमा।
यो पाठकहरूका लागि एकदमै रोचक रहन्छ यो। त्यसो भए हाम्रो अनुमान मैले पनि यो पाएको छु, म एकदमै प्रेमपूर्वक यसलाई पढ्नेछु। तपाईँको त्यसपछि लेखाइको सुरुवात त त्यसरी धर्मराज थापालाई सुनिसकेपछि एउटा कविलाई त्यसरी भावमा व्यक्त भएको सुनिसके तपाईँबाट त्यो कविको एउटा अङ्कुरण भयो। त्यसपछि चाहिँ त्यसको एउटा निरन्तरता र यति सक्रियता कसरी हुन पुग्यो, कसरी चाहिँ त्यसलाई निरन्तरता दिनुभयो? त्यतिले मात्र सीमित भएन कि अब हाम्रो पालामा के हुन्थ्यो भनेर भन्दाखेरि बुढाहरू चाहिँ नि गाईगोठमा बस्दाखेरि पनि उहाँहरूले चाहिँ श्लोक गाउनुहुन्थ्यो। आहा, त्यसो भएपछि त तपाईँभित्र त्यो कविता त्यसै जन्मिने भइहाल्यो। हजुर, उहाँहरू रामायण गाउनुहुन्थ्यो, महाभारत गाउनुहुन्थ्यो। विवाह व्रतबन्धका चाहिँ यस्ता उत्सवहरूमा रातमा विवाह हुन्थ्यो, चाहिँ दोहोरी कविताबाट चाहिँ दोहोरो चाहिँ नि अन्ताक्षरीसम्ममा पनि कविताहरू वाचन हुन्थे। त्यसको प्रभाव पनि हामीमा केही पर्यो। अब लोक छन्दमा म त्यता धर्मराज थापाबाट तानिएँ भनेदेखि अरू शास्त्रीय छन्दमा लेखनाथ पौडेल पोखराकै हुनुहुन्छ, म पनि पौडेल हुँ। उहाँसँग मेरो केही अलिकति परिवार रिलेटिभ पनि हो, सम्बन्ध पनि हो, पारिवारिक सम्बन्ध पनि छ, पारिवारिक सम्बन्ध पनि छ। त्यस्तै चाहिँ नि भानुभक्त कविता भनौँ, अनि त्यसपछि लक्ष्मीप्रसाद देवकोटाका कविता हामी बडा चाख दिएर पढ्थ्यौँ। उहाँहरूबाट पनि केही होइन, उहाँहरूले यति मिठा कविता लेख्नुभयो भने हामी पनि लेख्नुपर्छ भन्ने कता कता लाग्यो मनमा। र त्यो पोखरा त्यो क्षेत्र छ नि, त्यो नामै कति रसिलो छ। हजुर हजुर, त्यो क्षेत्रको संस्कृति त्यतिकै रसिलो छ। हजुर, त्यो संस्कृति तपाईँले अघि कुरामा जोड्दै आउनु भएको थियो नि, होइन? त्यसले मलाई मान्छे त्यही वातावरणमा घुलिरहेछ भने त त्यसैबाट त्यति मिठा कविता जन्मिने हुन्। हजुर हजुर, त्यो वातावरण नभएको भए के हुन्थ्यो होला? यो त हाइपोथेटिकल क्वेसन हो, हुन त काल्पनिक प्रश्न हो तैपनि। नै अब यो यस्तो हो कि मानिसले जे देख्छ, जे भोग्छ, त्यो भोगाएर चाहिँ नि उसको जीवनसँग चाहिँ सम्बन्ध हुन्छ। यदि म चाहिँ नि भेडा गोठालाको सङ्गतमा भएको भएदेखि म भेडैको चाहिँ नि गोठालाको चाहिँ नि वातावरणमा म जान्थेँ होला भन्ने मलाई लाग्छ। लाभ्रे भएर हिँडेको भएदेखि लाभ्रे हुने मलाई मन लाग्थ्यो होला, कहिले कहिले उचालिएको पनि लाभ्रे हुनु पनि मन लागेको हो। तर मलाई परिस्थितिले त्यो सबै कुरालाई नदिएर मलाई यतै तान्यो। अनि अलिकति दुःख अवस्था पनि के थियो भनेर भन्दा म सानो कुरा के जोडेँ भने हामीहरूले पढ्दाखेरि हामीसँग मट्टितेल ल्याउनु पनि बडा गाह्रो हुन्थ्यो, उपलब्ध हुनु पनि गाह्रो हुन्थ्यो। मकैका ढोडहरू बाल्यो, अनि त्यसपछि चण्डीका एउटा श्लोक घोक्यो अथवा वेदको एउटा ऋचा घोक्यो, अनि फेरि त्यो चाहिँ घोकिसकेपछि फेरि बाल्यो, अनि त्यसपछि फेरि हामीहरू यसरी हामीले पढेको, यसरी अक्षर चिनेको। हामीले स्कुलको वातावरण हामीले पाइएन। त्यो स्कुलको वातावरण हामीले कतिले भन्छ नि पढिसकेपछि मात्रै कवि हुन्छ भनेर, तर त्यो होइन रहेछ नि, होइन? वातावरणले, त्यो समाजको संस्कृतिले पनि कवि बनाउँदो रहेछ। हजुर हो, हुन त म त्यति ठुलो कवि त होइन, त्यो त तपाईँले भन्ने कुरा भयो, हामीले महसुस गर्ने कुरा त्यो हो। तर चाहिँ के रहेछ भनेदेखि यो सबै मान्छे चाहिँ नि कवि हुन्छ, हरेक मान्छे लेखक हुन्छ। त्यही हो, कसैले प्रस्फुटन कसैबाट हुन्छ, कसैबाट हुन सक्दैन। अन्तर्मनमा चाहिँ सबैका भावनाहरू हुन्छन्, ती भावना पोख्न जानिन्छ कि जानिँदैन त्यो एउटा टेक्निक हो भने जस्तो मलाई लाग्छ। वातावरणले त्यसलाई चाहिँ त्यो भित्र रहेको जो उसको चाहिँ नि त्यो प्रतिभा हो त्यसलाई चाहिँ नि प्रस्फुटन गराउँछ भन्ने म सोच्छु। अनि तपाईँको पेसा पनि अलिकता यो सँगै विद्यार्थीसँगै घुलमिल हुने गरी तपाईँको पेसा रह्यो, शिक्षण पेसा एकदमै पवित्र पेसामा तपाईँ रहनुभयो। त्यसमा एकदमै लामो योगदान दिनुभयो, करिब 37 वर्ष, होइन? हजुर, 37 वर्ष मैले टिचिङ गरेँ। यो शिक्षण पेसाको सिलसिलामा तपाईँ देशका विभिन्न भूभागमा पनि पुग्नुभयो होला? हजुर, लगभग चाहिँ नि पहिल्यै म सुरुमा मेरो नियुक्ति नै म यो नयाँ शिक्षा लागू भएपछि हजुर एजुकेसनतर्फ सिएड गर्न चाहिँ नि म पोखरा क्याम्पसमा गएँ। त्यहाँबाट चाहिँ नि म सिएडबाट चाहिँ नि पास हुने बित्तिकै मुस्ताङमा चाहिँ नि जाने मलाई मौका मिल्यो। म मुस्ताङे राजाको दरबारको चाहिँ लोबाङथाङको स्कुलमा गएर मैले पढाएँ। केही समयपछि म चाहिँ नि झारकोट मुक्तिनाथदेखि तल्लो गाउँ झारकोटमा मैले पढाएँ। त्यसपछि गएर मैले त्यहाँ दाना भन्ने ठाउँ छ, यो 32 सालमा चाहिँ नि यो डाक्टर हर्कबहादुर गुरुङले चाहिँ नि जो सिमाना छुट्याउनु भयो त्योभन्दा अगाडि त्यो मुस्ताङमै पर्थ्यो त्यो दाना भन्ने, अहिले भनेदेखि त्यो म्याग्दीमा पर्छ। मैले त्यहाँ पनि गएर मैले चाहिँ त्यहाँ पढाएँ। त्यहाँ पनि म
हेडमास्टरै भएरै त्यो चाहिँ ज्ञान प्रकाश माध्यमिक विद्यालय, पहिले निम्न माध्यमिक थियो, माध्यमिक विद्यालयमा मैले परिणत गरेँ, गराउनका लागि मैले योगदान दिएँ। अब मुस्ताङको बसाइले पनि मलाई केही कुराहरू सिकायो। मेरो देश कस्तो छ त? मेरो देशमा तराईमा मान्छे कसरी बसेका छन्, मध्य पहाडी भेगमा चाहिँ नि मान्छेहरूको बसोबास के छ, हिमाली भागमा के छ, यी कुराहरूको पनि एउटा अनुभव भयो। एउटा कविका लागि त्यो त झनै ठुलो कुरो भयो नि, होइन? हजुर, समाज बुझ्न पाउनु। हजुर हजुर। अनि फेरि मुस्ताङमै बसेर लेखेका कविता पनि छन् त्यही बस्दा पनि तपाईँको? त्यतिखेर त्यो बस्दाखेरि लेखेका कविताहरू सङ्कलन त चाहिँ नि अहिले छैनन्, तर मैले चाहिँ नि केही चाहिँ नि जनजीवनहरू त्यहाँको बारेमा केही लेखेको थिएँ। त्यो बेलामा लेखेका कविताहरू अहिले चाहिँ नि अलि यो बुढेसकालले गर्दाखेरि त्यति कण्ठ पनि नहोला, केही चाहिँ कृतिमा आउन पाएनन् ती, आएनन् ती कृतिका रूपमा आउन पाएनन्। कृतिका रूपमा 60 सालको मेरो पहिलो पीडा कविता सङ्ग्रह 60 सालबाट हो। त्योभन्दा अगाडि मैले कुनै पनि कृतिका रूपमा मैले प्रकाशन गर्न सकिनँ। लेख्नु त हुन्थ्यो? लेख्थेँ, प्रशस्त मात्रामा लेख्थेँ। लेखेर मात्रै हुँदो रहेछ, जतन हुन गाह्रो हुँदो रहेछ। लेख्न सजिलो रहेछ, जतन गर्न गाह्रो रहेछ। त्यति बेला प्रकाशनको पनि अलि अप्ठ्यारो थियो? बहुतै गाह्रो थियो। त्यो त गाउँघरमा त त्यसको सम्भवै भएन। बजारमा पोखरामासम्म कता कता हुन्थ्यो र त्यो हामीले पत्रपत्रिकामा अलिअलि प्रकाशन गरेका थियौँ। तर मैले पहिले त्यो पिएन क्याम्पसमा मैले पढ्दाखेरि त्यहाँनिर पनि म त्यो कविता प्रतियोगितामा म फर्स्टै भएको थिएँ। त्यो बेलामा तर मैले मुक्त छन्दमा चाहिँ लेखेको कविता थियो, गुफा पर्वत कन्दरा नदी नालाका तरङ्गले विशाल हिमालयको काखमा प्राकृतिक सौन्दर्यताले सदा हरा भरा। अरू चाहिँ अलिकति अहिले बिर्सियो होला है, त्यस्तो त्यो लयमा मैले लेखेको थिएँ। त्यो चाहिँ नि मेरो कविता चाहिँ नि क्याम्पसको चाहिँ नि पिएन क्याम्पसमा चाहिँ त्यो प्रथम भएर मैले त्यहाँबाट पुरस्कार पाएको। अझै पनि मैले त्यो सर्टिफिकेट राखेको छु, मलाई सम्झना छ। मैले त्यहाँ 300 रुपियाँ पुरस्कार पनि पाएको थिएँ। पहिलो मैले पुरस्कार पाएको पिएन क्याम्पसबाट। कति सालमा? 32 साल। 32 सालमा 300 रुपियाँ पुरस्कार? हजुर। त्यति बेला त महत्त्व त्यसको अलगै थियो होला। हजुर, महिनाभरको खर्च पुग्थ्यो। एकदमै पढ्ने विद्यार्थीलाई महिनाभरको खर्च आरामसँग पुग्थ्यो। अनि त्यसपछि यो 60को दशकपछि तपाईँको प्रकाशनमा आउन थाले लगातार, होइन? 61मा, 62मा, 68मा, 70मा, 72मा, 73मा, 74मा, अहिले 77मा। हजुर, एकदमै अहिले अब चाहिँ यो एउटा सेवाको पनि उत्तरार्धमा पुगिसकेपछि हजुर, अनि अहिले तपाईँलाई सहज भयो होला, होइन? प्रकाशन। हजुर, यस्तो भयो। म पहाडबाट चाहिँ नि अब जब तराई झर्दाखेरि मैले विभिन्न पेसा गरेँ। मैले गाई पाल्थेँ। मलाई घरमा आयो भनेपछि 1 मिल टाढैबाट गाईले गन्ध पाउँथ्यो र गाई बाँ गरेर कराउँथ्यो। गैँडाकोटमा नै यहाँ चाहिँ नि उसमा बर्दियामा। म स्कुल गएर चाहिँ नि जब फर्केर आउँथेँ, म बाटैबाट कपडा छोडाउँदै आएर अनि सबभन्दा पहिले गाईलाई हेर्थेँ, त्यसपछि मेरो खेतीपातीलाई हेर्थेँ, बालबच्चाहरूलाई पढाउनु पनि पर्यो। त्यति धेरै मसँग जग्गा जमिन पनि होइन। म साधारण चाहिँ एउटा मध्यम वर्गको मान्छे हुँ। मेरो चाहिँ पेसाले गर्दाखेरि सबै चलाउनका लागि, घर व्यवहार चलाउनका लागि मलाई व्यस्त पनि हुनु पर्थ्यो। मेरा 2टा छोरा, 4वटी छोरी। अब ती सबैको चाहिँ शिक्षा दीक्षा यताउता गर्दाखेरि मलाई अलिकति गाह्रै हुन्थ्यो। त्यसमा त मैले फुर्सद पाइनँ त्यो बेलामा। त्यसपछि 60को दशकपछि चाहिँ अलिक सजिलो भयो। छोराहरूले चाहिँ हात बढाउन सक्ने भए। खेतीपाती अब तपाईँ बुढो हुनुभयो त यतापट्टि त नलाग्नुहोस् भन्न थाले। हामी नि केही गर्छौँ, अब तपाईँलाई भयो अब हामीले तपाईँलाई पाल्ने हो, तपाईँ सुख काट्नुहोस् भन्न थाले। 64 सालमा त म पेन्सनै भइहाल्यो चाहिँ नि। 62 सालमै पेन्सन भइयो। पेन्सन भइसकेपछि अनि त झन् मलाई अलिकति फुर्सद भयो। म बर्दियाली साहित्य समाजको चाहिँ अध्यक्ष भएँ। हजुर। अनि त्यो साहित्य संस्थालाई पनि मैले चाहिँ चलाएकै हो। त्यसपछि यो स्रष्टा मध्यमाञ्चल स्रष्टा समाज भनेर हामी सबै मिलेर खोल्यौँ पनि। त्यसमा पनि हामीहरूले चाहिँ केही क्रियाकलापहरू गऱ्यौँ। अर्को चाहिँ नि के अरे यो हाम्रो खगेन्द्र गिरीजी अहिले अध्यक्ष हुनुहुन्छ, सर्वदा साहित्य सङ्गम। त्यसमा पनि पहिलो अध्यक्ष म नै हो।
यसरी हामीले चाहिँ नि केही साहित्यिक क्रियाकलाप गरेका छौँ। तर मलाई के लाग्छ भने खगेन्द्र गिरीजीलाई यहाँको चाहिँ नि यो वातावरणमा जब म यहाँको वातावरणमा आएँ मलाई चाहिँ नि अलिकति चाहिँ नि सहज वातावरण मिलाइदिनका लागि उहाँको बहुत ठुलो योगदान छ भन्ने चाहिँ नि म जान्दछु। किनभने मैले धेरै चिनेको थिइनँ। परिचय चाहिँ उहाँले मलाई सबैसँग गराइदिनु भयो। यहाँहरूसित पनि म उहाँकै माध्यमबाटै चाहिँ परिचय भएँ भनी चाहिँ म ठान्छु। उहाँ एउटा उदार भावनाको मान्छे हो र कसैलाई केही सहयोग गरेर उसले 2-4 कुरा एउटा कविता लेख्छ अथवा गजल लेख्छ भने उहाँ सहयोग गर्न चाहिँ सधैँ तत्पर हुने शहीद दैव। एकदम मलाई पनि त्यो महसुस हुन्छ। म पनि खगेन्द्र गिरी कोपिलाज्यूसँग त्यो नजिक हुनुको कारण अलिकता मलाई आफूलाई पनि महसुस हुन्छ मैले केही नयाँ कुरा सिक्न पाएको छु उहाँसँग। हजुर रहँदाखेरि अवश्य पनि उहाँलाई धेरै धेरै धन्यवाद। हजुर म आत्मीय धन्यवाद दिन्छु उहाँलाई। हजुर तपाईँको अब यहाँसम्मको यात्रा हामीले कुराकानी गऱ्यौँ। हजुर यति लामो हजुर यात्रा गर्नुभयो कवितासँगै, कवितालाई प्रेम गर्नुभयो। भलै त्यो कसै पाठकसम्म नपुगोस् तर तपाईँले कवितालाई माया गरिरहनु भयो। हजुर कविता बाहेकका विधामा पनि कहिले कलम चलाउनु भएको छ? हजुर मैले चाहिँ नि पुस्तकै प्रकाशन त मैले गरेको छैन। म रोटी क्लबसँग सम्बन्ध छु। रोटीमा आलेख लेख्छु म। मलाई चाहिँ लाग्छ विश्वको चाहिँ सबैभन्दा राम्रो पोलियो उन्मूलनमा विश्वमा सबभन्दा धेरै महत्त्वपूर्ण भूमिका खेलेको रोटी क्लब हो। यसका चाहिँ नि 12 लाख मेम्बर मध्येको म पनि एउटा मेम्बर हुँ भन्ने चाहिँ म महसुस गर्छु। त्यसमा दिनु मात्रै हुन्छ, लिनु केही पनि हुँदैन। त्यहाँबाट लिनु के हो त भन्दा आत्मीय आनन्द लिने चाहिँ नि कुरा हुन्छ। अहिले म रोटी क्लब गैँडाकोटको चाहिँ नि म कोषाध्यक्षको चाहिँ नि हैसियतमा म काम गरिराखेको छु र म त्यसमा आलेख लेख्छु एउटा। अरू पत्र पत्रिकाहरूमा जस्तै अब मासिक पत्रिका हुन्छ, त्रैमासिक पत्रिका हुन्छन्, यतापट्टि त अलिअलि लेखियो, त्यति धेरै चाहिँ नि अब ती छन् कि छैनन् अब चाहिँ नि खोज्दा पाइँदैन। तर उहाँ लगभग महिनाकोमा एकपटक कुनै न कुनै पत्रिकामा एउटा चाहिँ नि अनुसन्धानात्मक चाहिँ नि लेखहरू सञ्चालन गर्ने एउटा सिर्जना पत्रिका छ। त्यसमा केही नियत्राहरू मैले प्रकाशन गरेको छु। कहिलेकाहीँ त्यहाँका पत्र पत्रिकाहरूमा आफ्नो चाहिँ नि विचारहरू दृष्टिकोणहरू राख्ने यताउता त्यो सबै गर्न मन लाग्छ, गर्छु सब भ्याएसम्म। हामीले अब तपाईँलाई पाठकहरूले चिन्दाखेरि चाहिँ कविताबाटै चिन्नु, कविताकै रूपमा चिने। हजुर हजुर मलाई चाहिँ नि पाठकहरूले कविताकै रूपमा चिन्नुहुन्छ। अलिक बढी माया पनि कविताकै लाग्छ होला होइन? माया हुन त तपाईँ जीवन नै यहीमा बिताइसक्नुभयो भने यो प्रश्न मैले पनि होइन। अब यो कविताप्रतिको प्रेम चाहिँ केही कारण छ यसमा? हुन त तपाईँको त्यो वातावरण नै कवितामय थियो, त्यसैले पनि तपाईँलाई भिजायो। अरू पनि केही कारण यसमा बढी म अभिव्यक्त हुन सक्छु भन्ने लागेर हो कि कवितालाई साथी बनाउनु भयो, प्रेम गर्नुभयो? बिबीजी मलाई के लाग्छ भने यो चाहिँ नि के हो त भनेर भन्दा चाहिँ नि साहित्य चाहिँ नि के हो त भन्दाखेरि एउटा सुन्दर बगैँचा हो। त्यसमा सर्वोत्तम फुल के हो त भन्दा फुल्ने फुल चाहिँ कविता हो भन्ने मैले चाहिँ महसुस गर्छु। त्यही फुललाई मन पराउनु? त्यही फुलमा त्यसैको सुगन्धमा म रमाउँछु। गजब, कस्तो सुन्दर, कति बिम्बात्मक उत्तर पाइयो। एउटा कविता सुनौँ फेरि? ल हस्, त्यसपछि हामी अर्को चरणमा हजुर कवितासँगै सम्बन्धित प्रश्नहरूलाई हजुर दर्शक सामु ल्याउनेछौँ। यो कविता के छ भने म धनगढी गएको थिएँ। हजुर। धनगढी जाँदा एउटा भाइसँग चाहिँ नि मेरो भेट भयो। उनी चाहिँ नि उता काला पहाडतिर काम गरेर आएका अरे। उनले केही कुराहरू मलाई भने, केही मैले सोधेँ। त्यसमा चाहिँ नि मलाई लागेको कुराहरू अनि मैले यहाँ चाहिँ नि व्यक्त गरेँ। यो वसन्त तिलका छन्दमा छ। म धेरै जस्तो चाहिँ नि छन्दमै लेख्ने भएको हुनाले। हजुर। पाएर दुःख घरमा परदेशमा गई, आँटेर भित्र मनले गरु केही कमाई, कुल्ली भएर तनका पसिना चुहाई, घोटेर ज्यान दिनहुँ नुन तेललाई, भोकै बसेर उसले नहुँदा कमाई, हाँसेर दुःख पिरला सहजै पचाई, हेला भए पनि सही कन केही नबोली, जागेर रात भरको गरी चौकीदारी, चल्छन् जुगाड उसका
घर खर्च टार्ने, चल्छन् जुगाड उसका घर खर्च टार्ने, पुग्दैन टन्न घरका सब पेट भर्ने। कड्कन्छ साहु रिसिँदै जब ब्याज माग्दै, सामान त किन मागोस् र किनभने त्यो त पैसा फल्ने बुटो हो नि। कड्कन्छ साहु रिसिँदै जब ब्याज माग्दै, ढोगेर पाउ उसका हल पर्ख भन्दै, जोखेर भोजन गरिकन छाक टार्दै, केही खर्च आइपर्दा मन दुख्छ साह्रै। त्यो वीर हो तर कठै कति कष्ट झेल्छ, निर्वाह गर्न बिचरो कति व्यस्त हुन्छ, धाएर मन्दिर पूजा पनि नित्य गर्छ, जोडेर हात भगवान पुकार गर्छ, मागेर आशिष सदा कुल देवताको, ढोगेर आँसु पुछ्दै वर मागने त्यो। निर्धा विरक्त मनले दुःख दर्द झेल्छन्, सम्पन्न दान धनीको भगवान दिन्छन्, भोग्ने सधैँ निबरले किन कष्ट बाधा, यो भेद भाव किन भो भन हे विधाता। यो भेदभाव किन भो भन हे विधाता। विधाता कस्तो मिठो प्रश्न गर्नुभयो। हजुर, अब यो त्यो भाइलाई देख्दाखेरि त्यो एउटा तरङ्ग आयो मनमा। उसले भनेका जति कुरा केही मैले यहाँ राखेको पनि होला, केही उसैको भनाइलाई तपाईँले कवितामा व्यक्त गर्नु, कवितामा मैले व्यक्त गर्न खोजेको मात्र। अत्यन्त सुन्दर अभिव्यक्तिमा यो भेदभाव किन भो विधाता, यो भेदभाव किन भो भन हे विधाता। धन हे विधाता। यो सोचमग्न पार्ने कविताको पङ्क्तिसँगै आजलाई हामी कवि इन्द्रराज पौडेलजीसँगको यो पहिलो चरणको अन्तर्वार्ता, पहिलो चरणको कुराकानी यहीँ अन्त्य गर्छौँ। हामी उहाँसँग अर्को चरणमा, अर्को अङ्कमा चाहिँ कविताप्रतिको उहाँको दृष्टिकोण र अहिलेको कविता र यो साहित्य वरिपरि रहेर, केन्द्रित रहेर, यसको आलोकमा रहेर चर्चा गर्नेछौँ। र उक्त अङ्कमा हामी उहाँका थप कविताहरू पनि सुन्नेछौँ, जो तपाईँको चासोको शिखरमा छ होला। हामी आजलाई भावसरोबाट बिदा चाहन्छौँ। अर्को अङ्कमा पुनः कवि इन्द्रराज पौडेलसँग जोडिनेछौँ। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै